नमस्कार उज्जवल दाई. Namaskar. Welcome to Health at Home ko podcast. Thank you so much. And you as my senior दाई, how closely हामी एटलिस्ट महिनामा एक दुईचोटि त कुरा हुन्छ. अनि हजुरको कामप्रति मेरो भनौँ न जिज्ञासा या हजुरले गरेको कामको प्रगति या हजुरले गरेको कन्ट्रिब्युसनको म त फ्यानै हो. हजुरको फ्यान त धेरै नै छन्. यसो मैले रिसर्च गर्दाखेरि हजुरले इन्टरभ्यू नदिएको च्यानल या मान्छेले नसुनेको पडकास्टहरूमा चाहिँ धेरै कुराहरू छुटेको जस्तो लागेर म चाहिँ के सोच्छु भनेदेखि एउटा चाहिँ उज्जवल विक्रम थापाको आइडेन्टिटी जुन अहिले रिसेन्ट डेजमा बुझिया छ 12-15 वर्षदेखि चाहिँ जुन बर्न या एसिड एट्याकको अभियन्ताको रूपमा जुन हजुरको परिचय स्थापित भएको छ त्योभन्दा धेरै गुणा डिप हजुरको चाहिँ एउटा व्यक्तित्व छ. त्यो लुकेको व्यक्तित्वसँग चाहिँ आज हामीले कुरा गर्ने कोसिस गर्छौँ. उज्जवल विक्रम थापा भनेको एक्टिभिस्ट, उज्जवल विक्रम थापा भनेको एउटा निडर नेपाली जसले चाहिँ भोइस नभएका जलेका गरिब निमुखाको एउटा स्ट्रङ भोइसको रूपमा स्थापित हिरोको रूपमा स्थापित हुनुहुन्छ. उज्जवल विक्रम थापाको रिलेसन नेपालसँगको यति कडा किन? एकदम कडा रिलेसन भएको नेपालीको एउटा पृष्ठभूमि झल्किन्छ. किनभने यो भेरी प्यासनेट. अनि हजुरको आइडेन्टिटी चाहिँ कुरा गर्दाखेरि एक्टिभिस्ट भनेर आइडेन्टिटी मैले चाहिँ हेरेँ भने हजुरको सोसल वर्करको ट्रु इक्जाम्पल. खाना लाउन पुगेको मान्छे, ल्यान्ड क्रुजरै चढेर हिँड्ने मान्छे, एउटा विरासत भएको पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे जसले एउटा चाहिँ सिन्धुली भन्ने सहरै बसाएको चाहिँ जिम्मेवारी छ. उहाँको समाज सेवाप्रतिको जुन एउटा चाहिँ क्रिस्टल क्लियर एउटा चाहिँ कमिटमेन्ट. यु क्यानट आस्क फर मोर वाट अ सोसल वर्कर सुड लुक लाइक इन दिस कन्ट्री के. सो क्यान यु टेल मी योर चाइल्डहुड, योर अपब्रिङ्गिङ, योर लेगेसी, योर फ्यामिली ब्रिफली अलिकति चाहिँ हजुरको त्यो बारेमा भनेर सुरु गरौँ. मेरो यहाँले भनेअनुसार मेरो पुर्खौली घर सिन्धुली हो. मेरो बुवाको बाल्यकालमा उहाँलाई मेरो हजुरबुवाले दरबार स्कुल ल्याउनु भयो. दुर्भाग्यवश छुट्टीमा जाँदाखेरि उहाँको दुर्घटना भएर एउटा आँखा बिग्रियो. त्यसपछि उहाँले पढाइ छोड्नु पर्यो र पछि उहाँले पुनः आफ्नो पढाइ स्कुलको शिक्षा चाहिँ सुरसन बिहारबाट गर्नुभयो. त्यहाँबाट पटना युनिभर्सिटी, त्रिचन्द्र कलेज हुँदै यो इन्डियन फरेस्ट कलेज देहरादुनबाट उहाँले फरेस्ट्री सकाएर हि इज वान अफ द फर्स्ट फरेस्ट ग्रेजुएट्स अफ नेपाल. जसको यहाँ वन विभाग लेख्नमा यहाँ विभिन्न भनौँ न यो वनका कामहरूमा उहाँको भूमिका छ. जस्तो गोदावरी स्कुल दिनमा, आनन्दकुटीमा, अस्कल क्याम्पसको होस्टलमा, कतिपय राष्ट्रिय निकुञ्जहरू बन्नेमा होइन. त्यही तर उहाँको त्यो पाठ सँगसँगै उहाँले सधैँ हामीलाई एउटा के भन्नुभयो भने त्यसपछि मलाई चाहिँ उहाँहरूले नैनीतालमा पढाउनु भयो. त्यसको एक मात्रै कारण के रहेछ भने उहाँ देहरादुनमा पढ्दाखेरि फरेस्ट्री फिल्ड ट्रिपमा नैनीताल लगेको रहेछ. आहा यस्तो राम्रो ठाउँ, म सकेँ भने छोरछोरीलाई यहाँ ल्याएर पढाउँछु भन्नुभएको रहेछ. र त्यसैको सिलसिलामा यहाँबाट 5 दिन लाएर नैनीताल जाने दुःख पाइयो हामीले चाहिँ होइन. बट हि वाज अ म्यान द्याट वाज भेरी भेरी जेनरस होइन. मलाई आजकल धेरैजनाले सोध्नुहुन्छ दाइ नेपाल किन यस्तो भयो. आई अलवेज रिमेम्बर माई फादर. नेपाल बिग्रिएको अनेकौँ हजारौँ कारण होला, तर ठुला मुटु भएका मान्छेहरू यहाँ जन्मिन छोडे. हामी उहाँहरूकै पुस्ता हौँ. हरेक जिल्लामा, हरेक गाउँमा यो सामाजिक समस्या, चाहे त्यो स्वास्थ्यको होस्, चाहे भोकमरीको होस्, चाहे लत्ता कपडाको होस्, चाहे शिक्षाको होस्, ठुला मुटु भएका हेर्दा गरिब देखिने मान्छेहरू प्रशस्त थिए यो देशमा. अहिले धनी देखिने साना मुटु भएका प्रशस्त भावनाले देश बिग्रियो भन्छु होइन. र यसमा म कुनै चिजमा आई माइट हर्ट पिपल्स सेन्टिमेन्ट, बट द्याट इज द रियालिटी. मलाई नै पुगेको छैन त म बाँड्ने कहिले. मलाई नै पुगेको छैन, म नै यति इन्सिक्योर छु
कि अरूलाई सिक्योर बनाउने कहिले. सो मलाई इफ यु आस्क मी वाट यु आस्क मी इज नेपाली शब्दमा सहानुभूति भन्ने शब्द छ जसलाई हामी सिम्पथी भन्छौँ. एम्पथी भन्ने शब्दको नेपाली शब्दै छैन, किनभने यो समाजमा हुँदै नभएको चिज भावनाले. करुणा होइन र, करुणा इज मोर अफ द फिलिङ. Empathy is to live in someone's situation and feel it. So there is a big difference. So if you ask me, I'm no one. I'm just a man with empathy. I don't know. I've been gifted to feel other people's pain. It is a very, very troublesome and a very heavy burden to carry on your shoulder. किनभने नेपालमा त्यो संख्या अत्याधिक छ. When you walk into a hospital, it's basically not social work. It is basically, I am such a soft person, I cannot say no. And I think that is what keeps me going, because the problems don't finish and I can't say no. Yes. So हजुरको जुन बुवाको कुरा गर्नुभयो, उहाँ सिन्धुली रुट्स भएर धेरै वर्ष सिन्धुलीलाई बनाउन पनि लाग्नु भएको. त्यो चाहिँ अलिकति मलाई सुन्न मन छ, किनभने मेरो थातथलो हाम्रो जनकपुर, सिन्धुली, गौशाला, सिरा यो एरिया हाम्रो चाहिँ पिता पुर्खाको. हामी जहिले पनि तराईमै हुर्के. हाम्रो लागि पहाड भनेको सिन्धुली मात्रै थियो. सो त्यो कनेक्सन चाहिँ अहिले पनि म यो होइन, हाम्रै पनि हामी पनि महोत्तरी र सिन्धुलीका मान्छे हौँ. अहिले पनि महोत्तरीमा पनि जग्गा जमिन छ, सिन्धुलीमा पनि जग्गा जमिन छ. मेरो एज अ होल, नट जस्ट माई फादर, माई होल फ्यामिली, जसमा सुवर्ण विक्रमजी हुनुहुन्छ, हु इज द फाउन्डिङ चेयरम्यान अफ नेपाल ओइल कर्पोरेसन. डाक्टर लोक विक्रम थापा हुनुहुन्छ. मेरो बुवा मोहन विक्रम थापा, हजुर एलबी थापा पनि भनेर चिनिनुहुन्छ. हाम्रो लागि साधारण शब्दमा डाक्टर बुवा होइन. त्यसपछि हाम्रो कनक विक्रम थापा हुनुहुन्थ्यो, यो इज द डिन अफ द ल क्याम्पस. त्यसपछि यो विभिन्न होइन. जस्तो मेरो फ्यामिलीको एउटा युनिकनेस के छ भने, माई फादर वुड हेभ बिन अबाउट 100 years इफ ही वाज स्टिल अलाइभ. He passed out when he was 88. मैले सधैँ के भन्ने गरेको छु भने, and I think one of the reason why I do it is I was with him when he passed away. I have faced death very, very closely number of times because of the work that I do. तर त्यति सरल र सजिलो मृत्यु मैले कहिले पनि देखेको छैन जुन मेरो बुवाको भयो. सो मैले के भनेको छु भने, अरू मेरो बुवाको जे लानु छ सबै जसलाई चाहिन्छ लानु, तर त्यो मृत्युको भाग चाहिँ मलाई दिनु. किनभने त्यो भन्दा सरल तरिकाले मान्छेको मृत्यु भएको मैले आजसम्म देखेको छैन होइन. एन्ड आई बिलिभ इन कर्मा होइन. उहाँले सधैँ के भन्ने गर्नुहुन्थ्यो भने, मैले सक्दो जतिलाई सकेका छु गरेको छु र जानेर कसैको बिगार गरेका छैन. म अस्पतालको खाटमा एक दिन पनि सुत्नु पर्दैन. एन्ड ही नेभर वेन्ट टु द हस्पिटल. एक्ज्याक्टली राइट. सो इट इज, आई थिङ्क हामी द वे वी लिभ आवर लाइफ्स, राइट, वी नेभर थ्याङ्कफुल फर वाट वी हेभ. छँदै छैन. ग्र्याटिट्युड छैन. अमेजिङ के लाग्छ भने ग्रिड के को, राइट होइन. ग्रिड नेपालमा चाहिँ मैले ग्रिडलाई धेरै जस्तोले यसलाई वेल्थ बुझ्छ, तर नेपालको ग्रिड इज डिफ्रेन्ट. पदको, पपुलारिटीको होइन, विच इज इभन बिगर देन वेल्थ. यहाँ चिनिनु पर्यो, नमस्ते खानु पर्यो होइन, बडा ठुलो मान्छे सम्मान हुनु पर्यो, तृष्णा होइन एउटा चाहिँ. So I think that is one reason why people never retire. Yeah. So coming to all this legacy हजुरले भन्नुभएको, सो सबैजना हजुरको रिलेटिभ जस्तो प्रोफेसर डाक्टर एलबी थापा पनि मेरो माइलो हजुरबुवाको छोरा. ए हो र? मेरो आफ्नो चाहिँ बद्री विक्रम थापा अञ्चलाधीशजी हुनुहुन्थ्यो.
होइन, वर्षौँसम्म बडा हाकिम, पछि गुठी संस्थानको अध्यक्ष। होइन, मैले नाम सुनिरहेकोमा चाहिँ, किनभने मेरो त हाम्रो पेसासँग सम्बन्धित। अनि म धरानमा पहिलो जागिर खाँदाखेरि चाहिँ सर चाहिँ त्यहाँ चिफ हुनुहुन्थ्यो। अनि त्यो किनभनेदेखि मैले त्यसरी चाहिँ डाइसेक्ट चाहिँ गरेको थिइनँ, तर एउटा चाहिँ नेपालमा कन्ट्रिब्युट गर्ने ठुलो हस्ती मेडिकल फिल्डको चाहिँ उहाँ पनि हो। सो त्यो देयर इज थिङ्स लाइक दिस भाइ। फर इक्जाम्पल 2039 सालमा मेरो फादरले त्यो बेलामा 1,26,000 धरौटी राखेर सिन्धुली बहुमुखी क्याम्पसको स्थापना भएको हो। यो कुराहरू चाहिँ एज अ लेगेसी कुरा गर्नु होइन। जस्तो सुवर्ण विक्रम थापाको कलेज टाइम सकिसकेपछि उहाँ खन्या खर्क भन्ने जुन ठाउँ छ, त्यहाँ एउटा स्कुल स्थापना गरेर पछि तल सरेर कमला हाई स्कुल बन्यो होइन। सो मेरो बुवाहरूलाई के लाग्यो भने, जहिले पनि उहाँले के भन्नुहुन्थ्यो भने, छोरा म कुनै विशेष वरदान पाएर जन्मेको होइन, मैले अपर्च्युनिटी पाएर प्रगति गरेको। त्यही हुनाले यदि गाउँघरमा हामीले अपर्च्युनिटी प्रदान गर्न सक्यौँ भने म जस्ता हजारौँ व्यक्ति सिन्धुलीबाट निक्लिन्छन्। सो देयर फोकस वाज बेसिकली इन टू थिङ्स, राइट, एजुकेसन एन्ड हेल्थ केयर। राइट, मान्छेको बाँच्ने अधिकार हो र सक्दो बचाउने प्रयास गर्नुपर्छ। आई थिङ्क आई फलोड द सेकेन्ड वान मोर, किनभने होइन, म आई विल बी भेरी भेरी ट्रुथफुल विथ यु। मैले शिक्षा स्वास्थ्य क्षेत्रमा एउटा प्रब्लम देखेको छु। हजुर, फाइनेन्सियल प्रब्लम होइन, डिसिप्लिनको प्रब्लम छ। टिचरले आफ्नो कर्तव्य नगरेपछि स्टुडेन्ट बिग्रियो, हामीले गर्न सक्ने के छँदै छैन होइन। र यसको इफ यु आस्क मी द रिजन, मैले सिन्धुलीको, किनभने त्यो जुन घरमा जन्मेँ, मैले धेरै नजिकबाट सिन्धुलीको शिक्षा निहाल्न पाएँ। पहिला जहिले पनि हामी के नोटिस गर्थ्यौँ भने, म्याथ्सको, साइन्सको र इङ्ग्लिसको धेरै जस्तो टिचरहरू विभिन्न धेरै जस्तो तराई बेल्टको, मधेस बेल्टका मान्छेहरू गाउँमा पनि पढाउन आउँथे। अहिले घर पाएक टिचर भए, अनुशासन बाँकी छैन। र अर्को एउटा एजुकेसन सेक्टरमा चाहिँ के भने, आई थिङ्क मलाई जहिले पनि गाउँ जाँदाखेरि एउटा चिजले पोल्छ। त्यो गाउँको हाई स्कुलमा पढेको, त्यो बेन्चै नभएको, भुइँमा बसेर पढेकोले सेन्ट जेभियर्स र रातो बङ्गलासँग कम्पिट गर्नुपर्ने, सम्भावनै नभएको चिजमा हामीले 2-4वटा अपवाद निक्लेला, त्यो बेग्लै कुरा हो। सो म सधैँ के भन्ने मान्छे भने, हामीले जुन अहिले गर्न त गरिरहेछ, सरकारी स्कुलमा पढ्नेलाई 5% बेनिफिट कि के भनेर त्यो कम्पिटिसनहरूमा अलिअलि दिएको छ होइन। तर इज द्याट सफिसियन्ट? नो। इज द एजुकेसन सिस्टम इन नेपाल अप टु द मार्क फर वाट वी निड? नो होइन। बट हु इज रेस्पोन्सिबल? द टिचर्स। यस। म यो सबै चिज पोलिटिसियनलाई गाली गरेर हुँदैन। अर्को सम्मानको कुरा होइन, द्याट इज ल्याकिङ अ लट। म अस्पताल गइरहने भावनाले म यहाँलाई अस्पतालमै एउटा उदाहरण रूप भन्छु। हामीले आजकल अस्पताल छान्दाखेरि पहिला त्यहाँको लग्जरी छान्छौँ, डिपेन्डिङ अन वाट स्केल यु आर इन होइन। जुनसुकै अस्पतालमा पनि 3-4 तहका मान्छेले त्यो अस्पताल चलाउँछ। एउटा चिकित्सक, एउटा नर्स, एउटा क्लिनिङ स्टाफ, अर्को एडमिनिस्ट्रेसन होइन। सर्जिकल प्रोसेसको लागि कुनै एउटा डक्टरले 1 घन्टा टाइम दिनुहुन्छ, त्यसपछि 5 दिन 24 घन्टे ड्युटी नर्सले गर्छ। स्यानिटाइजिङको काम हाम्रो क्लिनिङ कर्मचारीले गर्छ। डक्टर साहब आउँदाखेरि त्यो केबिनमा बसेका 20 जना उभिएर नमस्ते गर्छन्, तर त्यो नर्सलाई र हाउसकिपिङलाई कसैले सम्मान गरेको देख्दिनँ। यु टच अपन सच इम्पोर्टेन्ट, यो यति इम्पोर्टेन्ट कुरा हो। बिरामीलाई ओसार पोसार गर्ने ड्राइभर एम्बुलेन्सको, हजुर, उठबस गराउने हाउसकिपिङ र सपोर्ट स्टाफ, हजुर, औषधिमूलक गर्ने नर्सेस। सो म पनि यो कुराहरू चाहिँ मान्ने मान्छे। र यो जुन हजुरले भन्नुभयो अस्पतालको व्यवस्थापनमा जसको लगानी छ,
त्यो चाहिँ 90% यस्ता हस्तीहरूको या हातहरूको र 10% मात्रै डिसिजन मेकिङको र यो चाहिँ कुनै पनि मास्लोज हायरार्कीमा भन्ने कुरा चाहिँ जस्तै हो कि हेल्थ केयर सिस्टम वाइज हेर्ने कि हेल्थ केयर सर्भिस वाइज डिसिजन मेकरलाई पुज्ने भन्दाखेरि डाक्टर साहबहरूलाई पुज्ने देवत्वकरण गर्ने भनौँ न त्यो कुरामा म हजुर असहमत हुनुहुन्छ जसले बुझ्छ भन्ने कुरा मात्रै न हजुरलाई वितृष्णा छ हजुर भन्ने कुरामा म चाहिँ त्यो क्लियर छु र यो वितृष्णा बढ्दै जान दिने कि नदिने भन्ने कुरामा एउटा अप्सन वाइज चाहिँ हामीले चाहिँ प्रयास गरे हो सो जुन हाम्रो प्रयास एउटा म यहाँकै माध्यमबाट के भन्न चाहन्छु भने जस्तो जुन क्षेत्रमा काम गर्छु जलनको क्षेत्रमा मेडिकल फर्टर्निटीको यदि कुरा गर्नुहुन्छ भने यो सायद सबैभन्दा ठुलो लस फ्याक्टर भएको फिल्ड हो किनभने अधिकांश गरिब जल्छन् होइन सो द हस्पिटल्स नो यसले पैसा तिर्न सक्दैन होइन नाउ कम्स दि एम्पथी एन्ड द ह्युम्यानिटेरियन साइड राइट अहिले हामी कहाँ फङ्सनिङ 3-4वटा हस्पिटल छन् अब न्यू जेनेरेसनको डक्टर्स विल नट टेक अप बर्न्स सो मेरो जुन त्यो एउटा फेरि अर्को कुरा के छ भने हामी जुत्तामा एडिडास लाउँ या नाइक लाउँ डक्टर छान्दा पनि नामले मात्रै छान्नुभयो भने अरू डक्टर के गर्ने हामीले के लाइसेन्सिङ इक्जामिनेसनलाई विश्वास गर्न छोड्या हो यो नाम चलेका चर्चित बाहेक अरूले जानेकै छैनन् भनेर हामीले त्यसलाई आत्मसात गरेका हौँ होइन मलाई यो चिज हस्पिटल जाँदा बडा पीडा हुन्छ सो मेडिकल स्कुलका बच्चाहरूलाई नि दाइ हजुरहरू जस्तो मान्छेहरूलाई बोलाएर क्लास दिन लगाउनु भनेको आजको मेडिकल एजुकेसनको निड हो र म चाहिँ यो डाइभर्सिटी अन अ थिङ्किङ प्लस बेसिकली क्रिटिकल ओभरभ्यू अफ अ सिस्टम भनेको करेक्सन या फिडब्याक हो हाम्रो लागि तर यो अब हाम्रो कन्भर्सेसन चाहिँ मोर अन योर वर्क विच यु डु एभ्री डे you inspire this country technically on a social work side or activism हामीले हेरेको कुरा चाहिँ जुन नेपालको गाउँको दोस्रो सबभन्दा ठुलो इन्जुरी भनेको चोटपटक लागेको जस्तो चाहिँ सबभन्दा धेरै फ्रिक्वेन्टली हुने स्याउला लिन जाँदाखेरि चाहिँ छोरछोरी भुङ्ग्रोमा पर्ने या उमालिरहेको दुध घोप्टेर चाहिँ जिउमा खस्ने यो इन्जुरीहरू चाहिँ एकदमै काहली लाग्दो र धेरै छ यसको लागि हजुरले गरिरहेको एक्टिभिजम सेवामा पहुँचदेखि लिएर सरकारले हेर्ने नजरियामा परिवर्तन यो दुइटैको हजुर ठुलो एम्बेसडर हो आजको दिनमा जलन र एसिड एट्याक एउटै कुरा होइन एसिड एट्याक एकदम इन्डस्ट्रियल कमर्सियल फार्मास्युटिकल ट्र्याकबाट आउँछ भने जलन भनेको एउटा हाम्रो एभ्रिडे युजमा हुने आगोसँगको जिम्मेवारीसँग रिलेटेड या हामीले कसरी युज गर्छौँ सो हाम्रो सर्भाइभलसँग रिलेसन भएको चाहिँ आगो हो भने इन्डस्ट्रियलाइजेसनसँग रिलेसन भएको चाहिँ जलन हो या एसिड एट्याक हो सो यो कुरामा दुइटैलाई एउटै तबकामा म राखेर कुरा गर्दिनँ आज पहिले हामी फायरसँग रिलेटेड इन्जुरीको बारेमा हजुरको यात्रा कस्तो छ त के भइरहेछ अब हामीले यति कुरा एचिभ गरेकोमा चाहिँ समाज थ्याङ्कफुल हुन्छ नै दाइ तर वेयर आर यु यस्तो छ जलनको WHO को स्ट्याटिस्टिक्स हेर्नुभयो भने जुन चाहिँ उहाँहरूले पनि 10 वर्षदेखि लिन छोड्नुभयो कारण उहाँहरूलाई नै थाहा होला करिब 55 देखि 60-65 हजार मान्छे हरेक वर्ष नेपालमा जल्छन् 65,000 त्यसमध्येमा टिचिङ हस्पिटल कीर्तिपुर हस्पिटल सुषमा कोइराला हस्पिटल र पाटन हस्पिटल जोड्नुभयो भने 1400 मान्छे अस्पताल आइपुग्छन् हजुर म तिनीहरूलाई भाग्यमानी भन्छु 65,000 मा 1400 अब आयो त्यो भन्दा पनि भाग्यमानी जस्तो अहिले हाम्रो 2 जना सांसद जलन भोगेका सदनमा हुनुहुन्छ एउटा हालसालै भोग्नु भएको चन्द्र भण्डारीजी र 10 वर्ष अगाडि तेजाब आक्रमण भोगेको बिन्दवासिनी कंसाकार हजुर मैले उहाँहरूलाई चाहिँ अति भाग्यमानी भन्छु फेरि त्यसको कारण के भने दुर्घटना या अपराध दुर्भाग्यपूर्ण हो चन्द्र भण्डारीजी जलेको 24 घण्टामा प्लेनमा हुनुहुन्थ्यो फर अ ट्रिटमेन्ट टु मुम्बई बिन्दवासिनी कंसाकारको बुवाले कर्जा लिएर भए पनि उपचार गर्ने क्षमता थियो हजुर
त्यही उहाँहरू चाहिँ अति भाग्यमानी जलन भोगेका व्यक्ति भन्छु म। हो मेरो कुरा छ डोकोमा हालेर घन्टौँसम्म हिँडाएर सडकमा ल्याइ पुर्याएपछि 50,000-60,000 रुपियाँ माग्ने एम्बुलेन्स चढाउन नसकेर ट्रकमा हालेर लछार र पछार पारेर अस्पताल ल्याइ पुर्याउने नागरिकको कुरा हो होइन। तीलाई चाहिँ मैले के भन्छु भने पहिलो त यो गरिबीले एउटा चिज के दिँदो रहेछ भने दुःख र पीडा खप्न सक्ने सहनशीलता अति धेरै दिँदो रहेछ। नभए मलाई सोध्नुहुन्छ भने ती मान्छे एकजना पनि जीवित काठमाडौँ आइपुग्नु नपर्ने हो। अब काठमाडौँ आइसकेपछि पैसा छैन, खानलाई लाउनलाई पैसा छैन, औषधि उपचार त धेरै टाढाको कुरा। मलाई मान्छेले भन्छन् दाइ के गर्नुहुन्छ, म केही गर्दिनँ। उहाँहरूको छेउमा गएर उभिएर के भन्छु भने यहाँहरू यो सहरमा एक्लै हुनुहुन्न, हामी जस्ता मान्छे पनि छौँ, यो देशमा पनि राम्रो मान्छे छन् होइन। मेरो ठाउँमा उभिनुपर्ने सरकार हो, दुर्भाग्यपूर्ण उभ्याउन सकिएको छैन, तर प्रयास जारी रहन्छ। अब जुन यहाँले भन्नुभयो सबैभन्दा बढी ह्यान्डिक्याप्ड गराउने कारक नेपालमा बढ्नु सबैभन्दा धेरै। मैले नबुझेको कुरा के भने समयमा उपचार गराएर उसले नर्मल लाइफ बिताउन सक्थ्यो, त्यो हामी गर्दैनौँ। हामीले उहाँहरूलाई अपाङ्गता भत्ता आजीवन दिन्छौँ। देश चलाउनु भनेको इकोनोमिक्स पनि हो र इकोनोमिकली हेर्नुभयो भने यु हेभ मेड अ सिटिजन नन फङ्सनल बिकज यु डिड नट प्रोभाइड हिम ट्रिटमेन्ट एन्ड देन यु पे ट्याक्स पेयर्स मनी एभ्री मन्थ टु हिम just because he is handicapped. So are we looking for a solution or are we looking for votes? What keeps you moving? के कुराले हजुरलाई एभ्री डे बिहान उठेपछि मैले यो कर्म गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई? होइन, आई थिङ्क राइट फ्रम इनसाइड एभ्री मर्निङ आई वेक अप or बिफोर आई गो टु बेड, आई थिङ्क विथ अल द सफरिङ जुन म वरिपरि देख्छु, म कति भाग्यमानी छु मलाई कसैले भन्नु पर्दैन। पहिलो कुरा स्वस्थ छु, मेरो श्रीमती, मेरो घर परिवारका सदस्य, मेरा बच्चाहरू स्वस्थ छन्, त्योभन्दा धनी कोही हुनै सक्दैन हो। दोस्रो आयो सायद कामको थकानले होला र त्यो एउटा आत्मसन्तुष्टिले होला, म निदाएपछि बम पड्केको पनि थाहा हुँदैन। सो आई एम ब्लेस्ड विथ स्लिप। ब्युटिफुल। थर्ड, आफ्टर मिटिङ अल दिज पिपल मलाई के रियलाइज भयो भने 2 छाक खाना खान पाउने नै भाग्यमानी रहेछ। सो आई ओन्ली इट 2 meals a day and I only eat at home. I do have coffee and tea outside. म बाहिर कहिले केही पनि खान्न, कहिले पनि। अनि so these are normal things I changed because of seeing them. Now I'll tell you another part. I hear of all these fasting nowadays. Intermittent fasting. I don't know the names. I'm not a doctor. 16 घण्टा नखाने, 8 घण्टा खाने, यसले यो हुन्छ, यसले त्यो हुन्छ. And I go to the hospital and I look at all these people. जसले 16 होइन 18 घण्टा केही खान पाउँदैन. तर why aren't they healthy? And it is not for 1 month. It is for years and years and years. So यो कस्तो छ भने the have and have nots को the thing. अब जस्तो we all know about euthanasia. Yeah. इच्छा मृत्यु नेपालीमा. यसका कारक के भन्दा चिकित्सक शास्त्रले कुनै सम्भावनै छैन हैन, या पीडा अकल्पनीय छ जसको समाधानै छैन भने पेशेन्ट या पेशेन्टको परिवारलाई त्यो अधिकार दिने वा नदिने चर्चा पनि छ, कति ठाउँमा दिने चलन पनि छ. नेपालमा यो लागू गर्नु पर्यो. पैसा नभएको मान्छे तडपिएर अस्पतालमा बस्नुभन्दा इच्छा मृत्युको उसलाई अधिकार दिनुपर्छ. कि सरकारले जिम्मा बोक्नुपर्छ कि त्यो बिरामी वा बिरामीको घर परिवारका सदस्यलाई इच्छा मृत्युको सर्टिफिकेट साइन गर्ने अधिकार दिनुपर्छ.
तपाईहरू उपचार पनि नगराउने, आएर हेर्नुहोस् न छटपट्टिको अस्पतालमा। म एक दुईवटा यहाँलाई उदाहरणै दिन्छु। अहिले एउटा अस्पतालमा भर्खर एउटा 5-6 महिनाको बालक हुनुहुन्छ। उहाँको मदरलाई छारे रोग थियो। उहाँको मदरलाई अट्याक भयो, बच्चा चुलोमा पर्यो। बुवा खेतमा काम गर्दै हुनुहुन्थ्यो। त्यो छारे रोगबाट होस आएपछि छरछिमेकले बच्चा रुवा सुनेपछि उहाँहरूलाई हिँडाएर स्वास्थ्य चौकी पुर्यायो। जलेको बच्चाको बुवालाई थाहा थिएन, किनभने उहाँ अर्को ठाउँमा खेतमा हुनुहुन्थ्यो। बेलुका घर आउँदा थाहा भयो। यो सिलसिला चल्दै चल्दै उहाँहरू बल्ल बल्ल अस्पताल आइपुग्नु भएको छ। आमालाई हामीले छारे रोगको उपचार गऱ्यौँ। अहिले उहाँ बेटर हुनुहुन्छ, सी इज अन्डर मेडिकेसन। बच्चाको 2 खुट्टा एम्प्युट गरेका छौँ। त्यो जब बाउको आँखामा आँसु डल्लो परेको देख्छु नि, म पनि बाउ हो। नेपाली कति सोझो छ भन्ने कुरा, यदि मेरो छोराछोरीको अवस्था त्यो हुने भए म छेउको एटिएम मेसिन फुटाइदिन्थेँ। त्यसको कन्सिक्वेन्स के हुन्छ मलाई मतलब छैन, हो नि। तर यो सोझो नेपालीलाई हामीले कतिन्जेल हेप्ने, टिल वी एक्सप्लोड। होइन, मलाई त्यो बच्चा हेर्दाखेरि त्यति पीडा हुँदैन जब उसको बुवाले मलाई हेर्नुहुन्छ र त्यो लाचारीपन उहाँको आँखामा देख्छु नि, त्यसले दिने पीडा मलाई भित्र मुटुसम्म पोल्छ। किनभने आई अन्डरस्ट्यान्ड द्याट फिलिङ। आई एम अ फादर, राइट? सो आई वर्क सो द्याट दिज पिपल डु नट। एउटा कुरा के हुन्छ भने, यु एन्ड मी एज ह्युमन बिङ्स, वी अल गो थ्रु डिफ्रेन्ट थिङ्स इन लाइफ। एउटा गिल्ट नहोस् भन्ने प्रयास म गर्छु। के भने, मैले सम्पूर्ण प्रयास गरेर मेरो आफन्त गुमाउनु पर्यो भन्ने एउटा फिलिङ हो। मैले केही गर्नै सकिनँ र मेरो आफन्त मर्यो भन्ने अर्को फिलिङ हो। मेरो भनाइ, द गभर्मेन्ट अफ नेपाल एन्ड द सोसल सेटअप द्याट वी हेभ should make sure that every Nepali citizen, irrespective of his financial, his education background, must go back home with a feeling, मैले गर्न सकेको सबै गर्दा पनि बचाउन सकिनँ। लाचार र गिल्टी बनाएर उहाँहरूलाई गाउँ नपठाइदिउँ। हो। सो दिस इज वाट द फाइट इज अबाउट। ब्युटिफुल। अहिले हजुरले गरेको कोसिसमा अब यो बिरामी हुनु या इन्जुरी हुनु या नेचुरल कोर्समा चाहिँ अप्ठ्यारो हुनु भन्ने कुराहरू चाहिँ हामी कहाँ यो नेचरमा भइराख्ने कुरा भयो। तर खुसी, यो आक्रोश बाहेक खुसी पनि त हुन्छ नि। डेफिनेटली। खुसी चाहिँ कहिले हुन्छ? हेर्नुहोस्, एउटा कुरा के हुँदो रहेछ भने, यो देशमा डक्टरले मनको कुरा बोल्न पाउँदैन। डक्टरले किनभने डक्टरले के चाहन्छ भने पेसेन्टलाई आत्मबल दिन चाहन्छ। हो होइन, तपाईँ पिर नगर्नुहोस्, तपाईँ ठिक हुनुहुन्छ, यो यतिकोले केही हुँदैन भन्न चाहन्छ। हो। तर लाइफ एन्ड डेथ कसैको हातमा छैन। यदि डक्टरले उहाँहरूलाई होइन तपाईँ बाँच्नुहुन्छ पिर नगर्नुहोस् भनेर केही क्षण अगाडि या केही घन्टा अगाडि या केही दिन अगाडि बोलिदिनु भयो र त्यो पेसेन्टको दुःखद मृत्यु भयो भने डाक्टर साहबले कुटाइ खानुहुन्छ। हो, मलाई कुट्दैन। सो म जलेको मान्छेलाई पनि गएर यतिले मरिँदैन, कस्तो कस्तो जलेर आ मान्छे त बाँचेर गएछन् भन्ने म उहाँहरूको खाटको छेउमा बसेर आत्मबल प्रदान गर्छु। र कतिपय चिकित्सकहरूले यो त बचाउन सकिँदैन कि भन्ने केस बाँचेर निक्लिँदा होइन, आई समटाइम्स वन्डर इफ माई वर्ड्स वर्कड। इट डज, राइट? या। Why can't we give that liberty to medical staff? Systemic failure. Systematic failure, right? If you cannot give that strength that you need from inside to fight back diseases, right? अर्को मेरो गुनासो के छ भने हामीले म कहिले पनि यो डिजिज या यो पर्टिकुलर पेन इज लेस अर मोर देन अदर भन्दिनँ।
तर physically I don't think there is anything more painful than getting burnt alive. Yeah. Physically, होइन. Now we've got life-based diseases, lifestyle-based. Certain cases happen for other reasons. Otherwise, smokers like त्यत्रो वार्निङ दिएको छ नि क्यान्सर हुन्छ भनेर, होइन. जाँड रक्सी खाँदा पनि वार्निङ दिएको छ. हो. त्यसबाट हुने लिभर प्रब्लम्स, त्यसबाट हुने किडनी प्रब्लम्स, त्यसबाट हुने क्यान्सर प्रब्लम्सलाई we've given financial help, which is good. पैसा दिन्छ सरकारले. ग्यास जलाउँदाखेरि पड्क्यो, यो दुर्घटना हो. No one is prepared. चन्द्र भण्डारीको दुर्घटना. हजुर. The government doesn't look after you. So life-based diseasesलाई चाहिँ यहाँहरूले फन्ड गर्ने. The most painful and accidental problem लाई यहाँहरूले पैसै नदिएर हामी जनयुद्धमा यति मान्छे मरे भन्छौँ. मसँग डाटा छैन, तर WHO को डाटा र हामी कहाँ अस्पतालमा आइपुग्ने डाटा हेर्ने हो भने हरेक 3-4 वर्षमा हामीले जनयुद्धभन्दा बढी मान्छे जलनले मारिरहेछौँ. Who is responsible? Right? The other part I completely, हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने जब एउटा ठुलो मान्छे बिरामी हुन्छ नि, उहाँलाई दौडाएर विदेश लगिन्छ. ठुलो मान्छे होइन. ठुलो पावरफुल पनि हो, धनी पनि हो. I'm talking about both sides. यसलाई पोलिटिकल रङ मात्रै नदिउँ. If you are rich, if you are super rich, you feel Nepal is a wrong place for treatment. यो देश दुईटा मान्छेले बिगारे हो भाइ, शिक्षित र सम्पन्नले. गरिबको यो देश बिगार्नमा हात छैन, हुनै सक्दैन नि. I'll tell you the latest thing that's going on. We need electric scooters, we need electric cars. Why? पर्यावरण सेभ गर्नुपर्छ. There should be charging stations at every highway. There should be this, there should be that भनेर सुनिन्छ. वीर हस्पिटल या टिचिङ हस्पिटल या कान्ति हस्पिटलको बाहिर 1 घण्टा उभिनुहोस्, 50 जना मान्छे मोटरसाइकल लिएर त्यो ब्लड ब्याङ्क दौड्या देख्नुहुन्छ. यो सम्पन्न र शिक्षितले कहिले पनि अस्पतालमा ब्लड ब्याङ्क चाहिन्छ भनेर किन बुझ्दैन? चार्जिङ स्टेसन बुझ्छ? आफ्नो परिवार जाँदाखेरि यहाँहरूले त्यहाँ सर्भिस स्टेसन छ कि छैन भनेर सोध्नुहुन्छ. टुरमा जाँदा चार्जिङ स्टेसन छ कि छैन पत्ता लाउनुहुन्छ. बिरामी पर्नुभयो भने अस्पताल छ कि छैन भनेर सोध्नुहुन्न. लाइफ एन्ड डेथ इज अबाउट एक्सेस टु मेडिकल केयर. राइट. त्यो गाउँमा बस्ने नर्सलाई मभन्दा बढी थाहा छ. तिनीहरूले म डक्टर होइन. We all have to accept, those of us who are not medical staff, just because you are wealthy, you don't know medical science. उज्जवल हजुरलाई एउटा कुरामा चाहिँ मैले अलिक डाइभर्ट गर्न खोजेँ. हामी रेबलसँग कुरा गरिरहेछौँ हामी आज, होइन. रेबल नभएदेखि, त्यो आक्रोश नभएदेखि हजुरको फायर हुँदैन. त्यो फायर के को लागि हो? यो सबै व्यथितिलाई केही हदसम्म हजुरको सुझबुझ, लेगेसी, यो देशलाई देखेको बनाएको हातको एउटा चाहिँ पीडा पनि हो, होइन. त्यो जुन चाहिँ कहिलेकाहीँ चाहिँ खेतीपाती गरेर सिजनमा चाहिँ सबै गोडमेल गरेर गऱ्यो, हुर्काउने बेलामा आधी आएर भ्ल्याट्टै बिगारिदिन्छ नि. त्यस्तो भएको बारम्बार देख्दाखेरि उज्जवल दाइले हाम्रो समाजमा गतिशील त छ नि, होइन. भनेको गतिहीन नै त होइन. किनभने हामीले अरू नराम्रो देशहरू पनि छन् धेरै. यो व्यथितिको बिचमा थिति चाहिँ के लाग्यो भनेर मैले अहिले पनि सोधेँ हजुरलाई. यो खुसी चाहिँ, किनभने एउटा रेबलमा हुने आक्रोश त स्वाभाविक भयो दाइ, त्यसले त हजुरलाई फायर गर्छ. यु पुट मोमेन्टम अन इट. एक्लै हिँड्नुपर्छ, कोही सुन्दैनन्. आजको देशले हजुरको पछाडि र्याली गरिरहेछ, नबिर्सिनु, होइन. पोलिसी बनाएको छ सरकारले वनको लागि चाहिँ. अहिले अब वीर हस्पिटलमा के गर्ने भन्ने पनि सोचेको छ. हालाकि वीर हस्पिटलमा म इन्टर्न हुँदाखेरि मैले चाहिँ काम गरेको त्यो दिन थियो. केडी जोशी भन्ने मेरो सर हुनुहुन्छ, जो चाहिँ सुपर जेन्टलम्यान हु वर्क इन बिल्डिङ अप अ वनको फेसिलिटी यो देशमा. म उहाँको चेला पनि हो, होइन. भन्दाखेरि नभएको चाहिँ होइन. आजको दिनमा बङ्गलादेशमा पनि एउटै मात्रै वन सेन्टर छ. हजुर. द्याट इज 300 मिलियन. नेपालमा वन सेन्टर दाइ, आई टेल यु, बिकज अफ यु वी विल ह्याभ इन एभ्री प्रोभिन्स. राइट. ओके, आई विल टेल यु, विदिन 5 years
किनभने हाम्रो जुन किसिमको समाजको चेतना छ त्यो एउटा एक स्तरमा चाहिँ राम्रो इट्स भेरी गुड राम्रो छ डेफिनेटली त्यो चेतनालाई हामीले सम्हाल्न पनि जरुरी छ आक्रोश आफ्नो ठाउँमा ठिक छ जे कुरा भएन तर राम्रो कुरा चाहिँ जुन माइलस्टोन्सहरू अचिभ गर्नुभएको छ जस्तो आज बिन्दवासिनीजी जाँदाखेरि राष्ट्र स्वतन्त्र पार्टीमा गए पनि त्यो पार्टी चाहिँ उज्जवल दाइको पार्टी हो भनेर भन्छन् नि भने चाहिँ बिन्दवासिनीलाई त्यो ठाउँमा हौसला दिने एउटा उहाँको परिवार त छँदैछ तर मोरल रूपमा त्यो ग्राउन्ड क्रिएट गर्ने कि उहाँको सोसल स्ट्याटस छ उहाँलाई प्रोटेक्ट गर्नुपर्छ र ठाउँ दिनुपर्छ एउटा इन्क्लुजनको भ्याल्यु हुनुपर्छ भन्ने कुरामा वान म्यान हेज अ सो यो कुराहरू हुँदाखेरि पोजिटिभिटीको माइलस्टोन अलिकति भन्नु पर्यो त पोजिटिभिटीमा के छ भने भाइ हेर म एउटा कुरा केमा विश्वास गर्छु भने वी गट इनफ बर्न हस्पिटल्स एक्ज्याक्ट नाउ क्यान वी प्रमोट अ फ्यु अफ देम नाम लिँदाखेरि एक आपसमा मेरो दुश्मनी हुन्छ होइन क्यान वी प्रमोट अ फ्यु अफ देम फर द ट्रमेटिक बर्न सेन्टर्स वेयर critically burnt patient can be brought in. Now, if you travel Purva Paschim Rajmarg, there is a medical college at every junction. त्यहाँ बर्न वार्ड किन नराख्या गरिब जल्छ भनेर कि अधुरो शिक्षा द्या दुईटामा एउटा हुनु पर्यो सो व्हाट वी नीड इज अ बर्न ट्रिटमेन्ट फन्ड अब हेर है ओके हाम्रो देश कस्तो रमाइलो छ भने हामीले पेट्रोलियम पदार्थबाट जलविद्युत बनाउनलाई 8 रुपियाँ प्रति लिटरसम्म लिन सक्छौँ मेरो प्रश्न यो नेपालका जनतालाई हामी जसले मोटरसाइकल चढ्छौँ मोटर चढ्छौँ या ग्यास या डिजल प्रयोग गर्छौँ मेरो सिम्पल प्रश्न छ प्रति ग्यास सिलिन्डर 2 रुपियाँ जलन उपचार कोषमा गए कसैको आपत्ति छैन 10 पैसा प्रति लिटर यदि हामीले पेट्रोलियम पदार्थमा उठायौँ भने एड गर्नुपर्छ कि उठाएको मध्येबाट दिनुपर्छ द्याट इज द गभर्मेन्ट्स पोइन्ट अफ भ्यू त्यसमा कसैले आपत्ति गर्ला जस्तो लाग्दैन विद्युत प्रति युनिटमा के गर्ने सोचौँ नेपाल विल नट ओन्ली ह्याभ इनफ बर्न सेन्टर्स वी विल बिकम द बर्न सेन्टर इन द वर्ल्ड किनभने हामी कहाँ जस्तो सस्तो बर्न केयर कहीँ पनि छैन हाम्रो लागि महँगो छ तर विश्वमा इफ यु क्यालकुलेट we've got the best of doctors. Yes. We've got the best of nurses. Absolutely. What we need is someone to tap their back and said we are there. मेरो एउटा सिम्पल भनाइ छ मैले एनओसीको एमडी सरलाई पनि भेटेँ आई सेड यहाँहरूको ग्यासको भूमिका धेरै छैन अब हामी शिक्षितकै कुरा गर्छौँ ग्यास सिलिन्डर किन्दा हामी कतिजनाले भ्याट बिल ल्याछौँ एकचोटि आफैलाई सोचौँ त्यो भ्याट बिल नभए हुनाले सर्कुलेसन पनि जे कम्पनीले भन्यो त्यो मान्नुपर्ने अवस्था छ राइट सो सिम्पल एउटा कुरा के भने भाइको होला मेरो होला या हामी जति पनि नागरिक छौँ हाम्रा आफन्तजन आगोको छेउमा नबसिकन मानव जीवन चल्दैन इजन्ट इट अ नाइस फिलिङ कसैको पनि दुर्घटना नहोस् तर दुर्घटना भएको खण्डमा हामी छौँ है भन्ने सरकार चाहिन्छ कि चाहिँदैन हरेक घरलाई यो मेरो प्रश्न हो किनभने न चन्द्र भण्डारीजी न अरू कोही प्रिपेयर्ड हुन्छ यसको लागि है अनि अर्को एउटा थ्रु यु आई हेभ टु क्ल्यारिफाई वान थिङ जुन मलाई सडकमा हिँड्दा जहाँ जाँदा पनि एउटा प्रब्लम के हुन्छ भने ए दाइ यो प्लास्टिक सर्जरी गरिनु पर्यो नि त उस्तै भइहाल्छ नि कसरी हुन्छ यो बलिउडले दिएको भित्र छिर्दा भिलेन बाहिर निक्लिँदा हिरोको हैन देयर इज लिमिटेसन द स्कार्स विल नट गो अवे राइट र मानवीय पक्षको कुरा गर्नु पर्दा जब कुनै बाउले आएर मेरो छोरी कुरूप बधाई बरु मरोस् मेरो श्रीमतीको दुईटै खुट्टा काट्नु पर्यो दाइ यो अवस्थामा बाँच्नुभन्दा बरु मरोस् भन्ने त्यो पार्ट जुन छ द्याट इज बिकज हामी कहाँ रिहेबिलिटेसनको प्रोग्राम छैन कुनै एउटा बाउ यति अमानवीय हुन सक्दैन कि बरु छोरी मरोस् भनेर सो यो अब कसरी गर्ने हैन सो बेसिकली इफ वी हेभ अ बर्न फन्ड अब कन्ट्रोल मेकानिजम के गर्छ हेर्नुहोस् यो देशमा देयर इज इनफ फन्ड्स देयर इज एभ्रिथिङ द ओन्ली थिङ द्याट ल्याक्स इज अकाउन्टेबिलिटी या राइट
नेपाल सरकारले गर्छ यो फन्ड गएर गृह मन्त्रालय बस्छ भन्यो भने यो चोरेर खाइहाल्छन् भन्ने पहिलो जिज्ञासा छ हैन सो इट इज पहिला कुरा के भने बर्नको all the cases are police registered. So we don't have to think fake cases also. Okay? We can make 10,000 excuses. But if we have a burn ward, a burn fund, treatment fund, every medical college will start a burn unit. I know that. Because what they lack is fund to treat these poor people. And what will it do? Is it will provide access to medical care. It is for the medical colleges to decide whether these patients need to be transported to the critical burn units in Kathmandu. Okay. Right? So without this, no matter how many hospitals we build in Kathmandu, we might have 1400 बाट 1800 पुग्ला तर त्यो पेशेन्ट यहाँ आइपुग्दैन सो एक्सेस टु मेडिकल केयर हेज टु ओपन इन अदर प्लेसेस ओके सो यो जुन कन्भर्सेसनहरू छ हाम्रो यो पडकास्टको उद्देश्य चाहिँ दाइ स्वास्थ्य सेवामा पहुँच प्रतिको जुन किसिमको एउटा सुझबुझ छ नि त्यसलाई अलिकति चाहिँ विस्तृत तरिकाले कुरा गर्नलाई डाक्टरले चलाएको पडकास्ट पनि हो यो अलिकति बुझ्दाखेरि चाहिँ र यहाँ चाहिँ अभियन्तादेखि लिएर पीडित त के भनौँ बिमारीबाट भएको स्टोरिजहरू र डाक्टर मात्रै होइन डाक्टरहरू पनि हाम्रो लिडर्सहरू हुनुहुन्छ जसले चाहिँ संस्थाहरू बनाउनु भएको छ जसले चाहिँ देशमा योगदानको एउटा कडी खडा गर्नुभएको छ त्यसमा धेरै पात्रहरू छन् सो यो सबै कुराहरू गर्दाखेरि हजुरले जुन एउटा माइलस्टोन क्रिएट गर्नुभएको छ जुन कन्भर्सेसन समाजमा छ त्यो त यो समाजले कहिले पनि डिस्काउन्ट गर्न मिल्दैन अबको जुन कन्भर्सेसन छ त्यसमा हामी के जान्न चाहन्छौँ भने जुन ट्याक्सेसनको कुरा गर्नुभयो गभर्मेन्टको पोलिसीको कुरा गर्नुभयो इन्क्लुजनको कुरा गऱ्यौँ हामीले जसरी चाहिँ मान्छेहरू चाहिँ लेजिस्लेटिभ एसेम्ब्लीदेखि लिएर रिहेबिलिटेसनको ग्यापको सो देयर इज सर्भिस ग्यापको एक्जिस्टेन्सियल कुरा आजभन्दा 12 वर्ष पहिले हजुरले हेर्दाखेरिको र अहिलेकोमा त फरक छ डाक्टरहरूले एक्सेप्टेन्सको कुरा या कम्युनिकेसनको कुरादेखि लिएर जुन सर्भिस लाइनमा चाहिँ सो ओभरअल यो समाज जलनप्रति या जिम्मेवारीप्रति ओपन छ हैन सो अबको मार्गदर्शन अब हजुरले अर्को 10 वर्ष हेर्नुभयो भने प्रोभिन्सियल लेभलमा एक्सेसको कुरा कोलाबोरेसन फन्डको कुरा सो यु आर टकिङ अबाउट ओभरअल कभरेज हैन खाना पिना घर परिवार हुँदैन अब नेपालगञ्ज आयो अरे मानिलिउँ अब माथिबाट आउनुभएको पश्चिमका सबैजना थियो उहाँले भेरी हस्पिटल नेपालगञ्जको त्यही होइन कि हो त्यो अस्पतालमा पाउने सेवामा होइन यो सेवा यहाँ हुन सक्दैन काठमाडौँ जाऊ भनेर भन्नु नपरोस् भन्दाखेरि त्यो मान्छेको लागि एउटा चाहिँ राहत डेफिनेटली होइन त्यो लेभलमा हामी कहिले पुग्दैछौँ त यस्तो छ एज आई सेड द ओन्ली थिङ द्याट इज स्टपिङ इट इज द फन्ड्स मलाई यहाँको जनरल सर्जन्सहरूले बर्नको बेसिक ट्रिटमेन्ट गर्न सक्नुहुन्न भन्ने विश्वासै छैन होइन they can do it. As I said, there has to be critical burn care centers where skin grafting देखि लिएर severe burn cases लाई ल्याउनु पर्ला हामी कहाँ त प्रब्लम के छ भने औँला पोले पनि जाने ठाउँ छैन हैन सिम्पल जनचेतना हेर भाइ मोस्ट अफ द पेशेन्ट्स हु रिच काठमाडौँ हु आर ब्याडली बर्न्ड उहाँहरू रिनल फेलियरले डेथ भइरहेछ बिकज हाइड्रेसन छैन राइट सो भन्दाखेरि जलेर मर्यो तर वेन यु चेक इट इज रिनल फेलियर किन पानी खुवाऊ हाइड्रेट गर भन्ने सिकाइएन पोलिएपछि 20 मिनट रनिङ वाटरमा हात या खुट्टा या जुन भाग पोलिएको छ त्यसलाई रनिङ वाटरमा राख्नुपर्छ अस्पताल दौडाउने होइन वन्स यु पुट देम अन्डर रनिङ वाटर फर 20 मिनट्स इट विल मेक स्योर द बर्न डिप जाँदैन राइट सो द स्कारिङ इज लेस द ट्रिटमेन्ट टेक्स स्मल सो हाम्रो त कस्तो छ भने भाइ चुरोटको बट्टामा हामीले क्यान्सरका फोटो हालेर प्रचार गरेका छौँ स्कुलको पुस्तकमा चाहिँ लेख्दैनौँ चुरोट खानेलाई त पहिल्यै थाहा छ होइन स्कुलको पुस्तकमा अगाडि लेख्नुहोस् न धुम्रपानले क्यान्सर हुन्छ भनेर त्यो 2 क्लासमा पढ्ने बच्चाले हरेक नयाँ किताब ल्याउँदाखेरि त्यो पानामा देखोस् तर त्यो टोब्याको इन्डस्ट्रीको लबीसँग कुस्ती खेल्ने शक्ति चाहियो
होइन मदिरा पानले किडनी बिग्रिन्छ लिभर बिग्रिन्छ भनेर पाठ्य पुस्तकको दोस्रो पानामा लेखौँ न ताकि त्यो बच्चा हुर्किँदै जाँदा उसले हरेक क्लासमा पढोस् हजुरको भनाइ चाहिँ प्रिभेन्टेटिभ मेजर्समा चाहिँ द्याट इज द मेन हेर्नुहोस् फर एनी डिजिज इन्क्लुडिङ बर्न्स प्रिभेन्सन इज द बेस्ट क्योर हो नि होइन अब जस्तो सिम्पल कुरा के भने ग्यास दुर्घटना ओके कसलाई हो त कम्प्लेन गर्ने ल म आज यहाँ प्रदेशको विरोध हुन्छ के को विरोध हुन्छ म एज अ समन हुज बोर्न एन्ड ब्रट अप इन काठमाडौँ यो भ्यालीमा 19वटा नगरपालिका छ कसैले विरोध गरेर सुन्दिनँ 7वटा प्रदेशको विरोध गरेर सुन्छु यहाँ फ्री मेडिकल केयर भन्ने हरेक नगरपालिका उफ्रिया सुन्छु नगरपालिकाको एउटा अस्पताल देख्दिनँ आफ्नो जिम्मेवारी अरूले गरिदिनु पर्ने सधैँ 5 वर्षको अवधि छ यदि साँच्चीकै काम गर्ने मेयर साहबहरू हुनुहुन्छ भने आफ्नो अस्पताल बनाउनुहोस् मल्टी फेसिलिटी भएको होइन ताकि यहाँको स्थानीय निकायले त्यो अस्पतालमा उपचार पाओस् सेकेन्ड कुनै एटोमिक साइन्स पढ्नु पर्दैन पोलिटिसियनले के बुझ्यो भने हाम्रो देश गभर्न गर्नलाई 7वटा प्रान्त चाहिँदो रहेछ 753वटा गाउँपालिका चाहिँदो रहेछ 204 नगरपालिका चाहिँदो रहेछ 7000को हाराहारीमा वडा चाहिँदो रहेछ डक्टर चाहिँ 1400ले देश चल्छ त्यही सङ्ख्या खोइ आफ्नो चिज यदि तपाईँलाई 7000 वडा भएन या 7000को हाराहारी वडा भएन भने त्यो हाम्रो सिटिजन्स राइट विल नट रिच द बेस भन्ने ज्ञान छ भने त्यो 7000 डक्टर चाहिन्छ भन्ने ज्ञान चाहिँ कसले आएर सिकाइदिनु पर्ने त्यसलाई सपोर्ट गर्न 5वटा वडा सदस्य दिनुपर्छ भन्ने ज्ञान छ भने त्यो एउटा डक्टरलाई क्लिनिङ र नर्सिङ स्टाफ गरेर 5जना चाहिन्छ भन्ने ज्ञान कसले दिनुपर्ने इच्छा शक्ति नभएर नगर्या भन्नुहोस् न किनभने मसँग विकल्प छ अस्पताल जान आई एम पावरफुल राइट त्यो वडा मैले वडा अध्यक्षको लागि पनि भने हो वडा सदस्यको लागि पनि भने हो प्रधानमन्त्रीको लागि नि भने हो आफ्नो तहमा यु अल आर पावरफुल सो यु हेभ एक्सेस टु मेडिकल सो यो प्रिभेन्टेटिभ कुरामा नि हजुर अब हजुरले अहिले फन्डको कुरा गर्नुभयो गभर्मेन्टको पोलिसी आयो जलनको कुरा अलमोस्ट एभ्री इयर हामीले हाइलाइट भएको देख्छौँ मुस्कान खातुन अस्ति नै हुनुहुन्थ्यो त्यसपछि अहिले बिन्दुवासिनीजी पनि हुनुहुन्छ चन्द्र भण्डारी सर पनि हुनुहुन्छ सो उहाँहरूको कुराहरूले हाइलाइट गर्छ त्यो इस्युलाई त्यो तर अवेरनेसको लेभलमा जुन काम हुनुपर्ने जस्तो डब्लुएचओले रिसर्च गर्न छोडिदियो डब्लुएचओले रिसर्च गर्न छोडेपछि यो इन अ वे नेपाली ओभरअल मिनिस्टेरियल लेभलमा डिसओन हुन्छ किनभने डब्लुएचओले ओन गर्यो भने उनीहरूले ओन गर्ने नभए नगर्ने हजुर स्वास्थ्य संरचना छ हाम्रो भनेपछि त्यो नेग्लेक्टेडमा हाम्रो गरिबी परेको जुन मैले यो सारांश गर्दैछु किन हजुर एज अ युर गोइङ हजुर चाहिँ फ्लोमा हुनुहुन्छ अनि मैले चाहिँ यसलाई चाहिँ बुझाउन के खोजे हो भने यदि अरूले भनेको खण्डमा हाम्रो 65 देखि 1 लाख इन्जुरी हुने बिमारीमा यत्रो नेग्लिजेन्स इन अवेरनेस छ भने अवेरनेसलाई हामीले कसरी चाहिँ गर्न सक्छौँ जस्तो हजुरले भन्नु चुरोटको डब्बामा यो हुन्छ पाठ्यपुस्तकमा हुँदैन हजुरको सारांश के हो भने हाम्रो प्रिभेन्सनको लेभलमा हामी काम गरिरहेको छैनौँ होइन सो यु एज एन एक्टिभिस्ट इन द्याट सेक्टर यु वान्ट इट टु नट ह्यापन बेसिकली यो नहोस् भन्ने चाहिँ हजुरको चाहिँ प्रयत्न सुनिन्छ यो भोइस हो अहिले एक्टिभिस्टहरूको भोइसै हुन्छ पहिले अब यसलाई हामीले कसरी मूर्त रूप दिने त एउटा केही खाका छ संक्षिप्त भन्नु पर्दैन होइन यस्तो छ हेर्नुहोस् देयर हेभ बिन चेन्जेस जस्तो एसिडको अवेरनेसमा हजुर हजुर एसिडको खुला बिक्री वितरणमा हो धेरै कन्ट्रोल आछ एसिडमा म आउँदै थिएँ तर त्यो 3टा लेभलमा हजुरले इन्गेज अब जहाँसम्म बर्नको केस छ हो माई फर्स्ट मेसेज टु द होल कन्ट्रीको युथ हो यु लभ यर सोसियल मिडिया यस राइट एन्ड एभ्रिथिङ सिम्स फिजिकल या द एक्सटर्नल ब्युटी हो Do not look down on burn survivors when you see their scar. यो कुनै जन्मजात होइन इट इज यहाँहरू म लगायत हामी सबै वी क्यान बी इन द्याट पोजिसन समडे र दुर्भाग्य के भने त्यो बेलामा हेरिदिने कोही छैन होइन सेकेन्ड पार्ट इज आई थिङ्क द बिगेस्ट थिङ अबाउट प्रमोसन इज वाइ डोन्ट वी सम अफ अस दोज हु आर भेरी भेरी एक्टिभ इन सोसियल मिडिया It's nice to look beautiful.
It's nice to go into a nice restaurant. It's nice to, wear fancy clothes. Can't you take up one social issue that is close to your heart? So ambassador, एउटा केको ambassador. Just what is close to your heart. If you love cycling, go cycling. If you love hiking, go hiking. If you are a nurse by profession, show your hospital. Yeah. Right? मलाई सबैले के भन्छन् भने दाइ म पनि समाज सेवा गर्छु पैसा भएपछि हैन. If you don't have the thought, the money won't matter. If you have the thought, the money will come. Yeah. Right? So म मान्छेलाई के भन्छु भने जब म धेरै चिज नोटिस गर्छु यो समाजमा आजकल देयर इज इम्प्रुभमेन्ट. एउटा अन्धो हिँडेको देख्यो, बाटो काट्नला देख्यो भने लट अफ पिपल स्टप एन्ड क्रस द रोड विथ हिम. आई नोटिस दोज थिङ्स. कोही वृद्ध मान्छे बस चढ्न लाग्छ भने आजकल कलेज युनिफर्म लगाएका बच्चाहरू छन् भने कुर दिन्छन्. हो र? हो, देयर इज अ चेन्ज. एक्सेप्ट वी डोन्ट हाइलाइट दोज चेन्जेस. राम्रो कुरा चाहिँ होइन, हामी त्यो त गर्दै गर्दैन हो होइन. हामी वी लुक फर अ हिरो इन एभ्रिथिङ हो होइन. अब कुनै कालमा प्रचण्ड हिरो हुनुहुन्थ्यो, अहिले रवि लामिछानेजी हिरो हुनुहुन्छ होइन. वान म्यान विल कम एन्ड चेन्ज एभ्रिथिङ. द्याट वान म्यान हु क्यान चेन्ज एभ्रिथिङ इज मी, नट हिम. एक्ज्याक्टली. इफ आई चेन्ज द वर्ल्ड स्टार्ट्स चेन्जिङ. हो नि. राइट. सो द हिरो इज अल अफ अस. सो प्रिभेन्सनमा चाहिँ हामीले च्याम्पियन गर्नु पर्यो. च्याम्पियन के भने लेट दिज पिपल टक अबाउट इट. ओके. होइन. I don't think there's a single girl or a boy who's done cooking who hasn't felt that tingle of burn in his life. Everyone has felt it. सबैले पोले त छ. कसै न कसै कतै न कतै पोलेको हुन्छ हो होइन. तर के भने त्यो ठुलो भएपछि मात्रै होइन, त्यो सानो पोल्दा पनि टुथपेस्ट लाउनु भयो, यु डिड अ रङ थिङ होइन. यो गर्नुभयो, यु डिड अ रङ थिङ. सो फाइन्ड आउट. All your mothers cook. All our wives cook. Yeah. होइन. लेट्स फाइन्ड आउट. Yeah. त्यो जिज्ञासा जागेपछि प्रिभेन्सन आफै हुन्छ हो नि. होइन. पोल्यो भने के गर्ने भनेर डक्टर साहबहरूलाई सोधौँ हो होइन. सो हेर्नु, प्रिभेन्सनको एउटा पार्ट त्यो. अर्को इज वी टेक ग्यास, वी टेक इलेक्ट्रिसिटी टु रुरल नेपाल. हो. जुन कम्पनीले जहाँ लन्च गर्छ हो देयर मस्ट बी अ सोसल अवेरनेस क्याम्पेन एज टु हाउ यु युज द ग्यास. हो भने चाहिँ सिलिन्डरवाला व्यवसायीहरूले चाहिँ त्यो कुरा चाहिँ त्यो त किनभने इट इज अन्डर द सोसल रेस्पोन्सिबिलिटी. हो. सेफ्टीको जिम्मेवारी पनि हो नि त. हजुर. होइन. द सेकेन्ड वान इज विद्युत प्राधिकरण. उहाँहरूले ग्रामीण विद्युत एक्सटेन्ड गर्दाखेरि करेन्ट लागेर त्यो पुवालमा हात हाल्नु हुँदैन भनेर सिकाइदिने कसले? एक्ज्याक्टली. हो. यो प्रिभेन्सनको जुन मोडालिटी छ नि, हजुर, हाम्रो गाउँ, हाम्रो रिमोटनेसले गर्दाखेरि जुन अवस्था कम्प्लिकेटेड हुन्छ र गरिबी, यो ककटेल चाहिँ तल्लो लेभलमा झन् बिकराल छ. हजुर. होइन. पढे लेखा बाबामा छन्, सहरमा छन्, अलिकति अवेरनेसप्रति जिज्ञासा छ, छोरछोरीहरूलाई चाहिँ त्यो टेप लगाएर चाहिँ केबलहरू बन्द गरेर राख्छन् बच्चा सानो हुँदाखेरि वेस्टतिर. हामी कहाँ त्यो सबै कुराहरू नेग्लेक्टेड छ. सो आजको दिनमा हामीले गर्नुपर्ने चेकलिस्ट हेऱ्यो भने या बनायो भने त्यहाँ धेरै कुराहरू छन् जुन कुरा गर्नलाई हामी समाजको लेभलबाट या एउटा चाहिँ जिज्ञासु या सोच भएको चाहिँ नागरिकको लेभलबाट गर्नुपर्ने सजिलै भन्नुभयो. सिम्पल. अब हेर्नुहोस्, यहाँको एज ग्रुपमा यङ मदर्स, यङ फादर्सहरू धेरै हुनुहुन्छ होला. हो. हामी बालबच्चालाई भन्दा टेबललाई माया गर्ने जातौँ. हो. इफ यु गो टु समन्स हाउस यु विल नोटिस कफी टेबल एउटा टेबल क्लथले छोप्या हुन्छ. डाइनिङ टेबल पनि टेबल क्लथले छोप्या हुन्छ. हट मटेरियल माथि हुन्छ. सानो बच्चा त्यही टेबल क्लथ तानेर जलेर आउँछ. सो वी लभ आवर फर्निचर मोर देन आवर चिल्ड्रेन. सेफ्टी. त्यो सेफ्टीमा चाहिँ हामी. सो व्हेन आई टेल पिपल यो कफी टेबलमा टेबल क्लथ नराख्नुहोस् यदि घरमा बच्चा छ भने. डाइनिङ टेबलमा नराख्नुहोस् बच्चा छ भने, किनभने उभिँदाखेरि त्यही समातेर उभिन्छ अनि हट स्पिल हुन्छ. एक्ज्याक्टली. सो दिस सिम्पल थिङ्स होइन. अब वी टेक इट फर ग्रान्टेड. हामीलाई के थाहा छ भने मलाई सर्टन इलनेसेस हुन्छ बट आई विल बी अबाउट 55-60 बाई द टाइम आई गेट इट भन्ने एक किसिमको मेन्टल सेटअप छ हाम्रो. त्यही त होइन. जलनको अनलकिली त्यो सेटअप छैन. त्यही त होइन. सो वी हेभ टु बी केयरफुल एभ्री टाइम. सो त्यो जुन प्रिभेन्सनको कुरा छ, गरिबी भएपछि झनै ककटेल हुन्छ र रुरल भएपछि अर्को हाम्रो समस्या छ एक्सेस टु केयर भन्छौँ हामीले.
पहुँच स्वास्थ्य सेवामा यो सबै कुराहरू हेर्दाखेरि हामीले धेरै प्रोग्रेस चाहिँ पहुँचमा या रिफरल नेटवर्कमा या नेभिगेसनमा जसरी जाने हो यो सबै कुराहरू किन गरिरहेको हो भने या किन कोट्याइरहेको मैले भने हामी मेडिकल स्टुडेन्टहरूमा हजुरले जसरी चाहिँ सुरुटको कुरा गर्नु त्यसै गरी हाम्रो स्टोरी टेलिङ कम हुन्छ एकदम कम छ न्यास्रो छ त्यो जसले मेडिकल स्कुलमा पढिरहेछन् या जो डाक्टरी गरिरहेछन् उनीहरूलाई एउटा अर्को पाटोको एउटा समग्र भन्यो भने मलाई थाहा छ भने जस्तो गर्छन् प्रिभेन्सन इज बेटर देन क्योर यो त्यो सबै कुरा थाहा छ पढाइ लेखा भएरै डाक्टर भएको या नर्स भएको तर त्यो साँच्चीकै एम्पथाइज गरेर हेर्ने स्टोरी टेलिङ चाहिँ नभएको भएर यो एपिसोडहरू चाहिँ एकदम इम्पोर्टेन्ट कसलाई पनि छ भने म के चाहन्छु मेडिकल स्टुडेन्टहरूले इन्भेरिएबली यो सुन्नुपर्छ र यो कुरा प्रिभेन्टेटिभ मात्रै होइन यहाँ चाहिँ हामी कम्युनिटीको कुरा गरिरहेछौँ पोभर्टीको कुरा गरिरहेछौँ हाम्रो नेपालको चाहिँ डाइनामिजमको कुरा गरिरहेछौँ हाम्रो इन्स्टिट्युसनल फ्रेमवर्क्सहरूको कुरा गरिरहेछौँ स्वास्थ्य सेवामा पनि त्यो भएका विकराल समस्याहरू जस्तो डाक्टरहरू डराउँछन् बिरामीलाई फेस गर्न किनभने आफूले भनेका वर्डहरू बुमेराङ हामीप्रति फर्केर आउँछन् तपाईँले भन्नुभएको थियो मलाई बचाइदिन्छु भनेर बचाउनु भएन सानसाना बच्चाहरू हुन्छन् आमा बुवाको आकाङ्क्षा हुन्छ इच्छा हुन्छ सो यी सबै कुराहरू डाइसेक्ट गर्दाखेरि आजबाट 5 वर्ष 7 वर्ष 10 वर्ष हजुरले सिङ्गल ह्यान्डेडली भन्छु किनभने यस्तो च्याम्पियनहरू साँच्चै नै हिरो नै हो लाई हजुरले हेर्नुभयो भने जुन ट्रान्सफर्मेसन पोजिटिभ साइडमा पनि धेरै भइरहेछ हामीले जलन र यो जुन एसिड एट्याकहरू छ त्यो कुरालाई एकै ठाउँमा नहेरौँ किनभने त्यो कुरा भनेको अङ्गभङ्ग हुने हेड क्राइम हुने या भनौँ न रिसले जेलसीले भएको चाहिँ हजुरको यो जुन केमिकल एट्याक्सहरू छ त्यो कुरालाई एउटा त त्यो एक्सिडेन्ट जस्तो भनौँ त्यो चाहिँ क्रिमिनल एक्टिभिटी नै हो त्यसमा हजुरको योगदान ठुलो छ अहिले हामीले जलनका कुरा गऱ्यौँ त्यसलाई थाँती राखेर एसिड एट्याक जुन हुन्छ जुन केटीहरूप्रतिको चाहिँ एउटा नकारात्मक सोच यो चाहिँ साउथ एसियामा जस्तो बङ्गलादेश इन्डिया पाकिस्तान एकदमै धेरै र म यो पनि रिसर्चको सिलसिला मैले के देखेँ भनेदेखि हजुरको एउटा एक्टिभिजमको ठुलो पार्ट चाहिँ एसिड एट्याकको सर्भाइभरहरूसँग पनि छ भनेको मतलब कसैलाई पनि त्यो कुरा स्किनसँग भएका प्रब्लमहरूमा हजुरको योगदान देखिन्छ अब यो मान्छेले बुझ्दैन साइन्टिफिक हो सो स्किनमा अङ्गभङ्ग भएर जुन चाहिँ सबभन्दा ठुलो अङ्ग भनेको मान्छेको स्किन हो र स्किनको भनरेबिलिटी के छ भने हामी हाम्रो पर्सनालिटी र कन्फिडेन्स हाम्रो एउटा चाहिँ इमेजसँगको प्रोसेसिङमा हामी कनेक्ट हुन्छौँ कपालै नभए त चिन्ता यत्रो छ इन्डस्ट्री त्यत्रो छ भनेदेखि चाहिँ हामीले जुन छालामा भएका विकृति कन्ट्र्याक्चर्स डिजास्टर छ यो कुरामा एउटै किताबबाट हेर्न मिल्दैन साइन्टिफिकली तर जुन एसिड एट्याकको सिचुएसन छ त्यो झन् विकराल छ र यो चाहिँ क्रिमिनल नै हो र त्यसमा हजुरहरूको योगदान एकदमै ठुलो छ त्यसको बारेमा चाहिँ अहिले हामी कहाँ छौँ कस्तो भइरहेछ हेर्नुहोस् यो अध्यादेश मार्फत पटक पटक सदन गयो पेसै भएन म पास भएन भन्दिनँ पेसै म चाहिँ त्यो बुझ्दिनँ दाइ अलिकति यस्तो भयो वी मेड क्याबिनेट डिसिजन्स मेरो एसिड एट्याकको चाहिँ देयर इज अ सिम्पल थियोरी टु इट पहिलो मेरो अहिले पनि जुन ल बन्यो 3 देखि 8 वर्षको इम्प्रिजनमेन्ट थियो होइन द्याट हेज गन अप फ्रम 5 इयर्स अप टु लाइफ इम्प्रिजनमेन्ट डिपेन्डिङ अन द काइन्ड अफ ड्यामेज त्यो पीडितले भोग्नुपर्छ मेरो पहिलो आपत्ति त्यसैमा थियो के भने अपराध सोचले गर्ने हो होइन सो डु यु पनिस द थट अर डु यु पनिस द कन्सिक्वेन्स होइन यदि कसैले म माथि एसिड आक्रमण गर्यो मैले छल्न भ्याएँ भने उसको इम्प्रिजनमेन्ट घट्ने भयो सो इट फेभर्स द क्रिमिनल ओके राइट सो त्यो अहिले पनि आई हेभ माई रिजर्भेसन्स बट आफ्टर द जुन अध्यादेश आयो त्यसपछिको द जजमेन्ट फ्रम डिफ्रेन्ट कोर्ट्स हेज बिन मच स्पिडियर and longer compared to what it used to be. So there is a positive note to it. From one of the case which is Pavitra Karki. मैले नेपालीमा सोध्नुपर्छ पवित्र कार्कीको केसदेखि चाहिँ उपचार सबै सरकारले जिम्मा लिएको छ एसिड एट्याकको ओके 3 जनालाई हामीले कुमारी ब्याङ्कमा जागिर गराएको थियौँ
एकजना हाम्रो 2 जना आयल निगममा हुनुहुन्छ, ओहो, एकजना विद्युत प्राधिकरणमा हुनुहुन्छ, एकजना महान्यायाधिवक्ता कार्यालयमा हुनुहुन्छ। मेरो यसमा फाइट के थियो भने उहाँहरूलाई सहानुभूति होइन, अवसर प्रदान गर्नुपर्छ। सो डिजेबिलिटीको इन्क्लुजनको कुराहरू। यस, बेसिकली के भने उहाँलाई बाहिर जा भन्छौँ हामी, लिड अ नर्मल लाइफ भन्छौँ, जानी कहाँ चाहिँ ठाउँै देखाउँदैनौँ होइन। सो एउटा के राम्रो पाटो छ भने एसिड सर्भाइभर्सहरू, दोज हु वान्टेड टु वर्क होइन, जो पढ्दै हुनुहुन्छ उहाँहरू पढ्दै हुनुहुन्छ, दोज हु वान्टेड टु वर्क, आई मेड स्योर मोस्ट अफ देम गट गभर्मेन्ट जब्स होइन, बिकज इट्स द मोस्ट सिक्योर थिङ यु क्यान डु। सो त्यसमा पनि पोजिटिभ चेन्ज भएको छ। इट ह्यापन बिकज 2 people took it upon themselves कि यसको हामी निकाल्छौँ, मेरो त आवाज हो होइन। त्यो बेलाको महान्यायाधिवक्ता अग्नि खरेलजी, he played a very, very pivotal role because I think when he met the acid survivors, he understood their pain. अनि पेनफुलै हुन्छ नि। And then we were all taken to the Prime Minister then, who was KP Sharma Oli, and he made an amazing decision. मलाई पनि विश्वास थिएन कि त्यसरी हुन्छ, but it happened. So त्यो पार्टमा छ। र अर्को पोजिटिभ पार्ट अबाउट एसिड इज, I think as you rightly said, hate crime, your crime. A lot of youth started their own campaign of visiting hardwares and asking if there's acid available. ओहो, Because the retail of acid is completely banned in Nepal now. सो एसिड चाहिँ बिक्री वितरण गर्न बन्द छ। खुल्ला रूपमा बिक्री वितरण गर्न बन्द छ। Okay. Right? Industrial, there is a process that you follow. हो, Business wise, like अब सुनचाँदी पसललाई नभई हुँदैन, अरू पनि अनेकौँ छन्, दुध डेरीलाई नभई हुँदैन, so those people buy, but there is a procedure for it. So acid is the very high intensity corrosive acids are not easily available in the market now. So त्यो एउटा positive side हो। त्यो चाहिँ it was the awareness of the youth in Nepal, the voice. ओके, right? अर्को एउटा कस्तो छ भने नेपालमा पनि पुरुषले अपराध भोगेका छन् एसिडमा होइन। फिजिकली ड्यामेज सबैभन्दा बढी पुरुष छ। तर दुर्भाग्यवश हाम्रो मिडियाले टिआरपी नआउने भावनाले पुरुषको कथा लेख्दैन होइन। सो हामी कहाँ पक्षपात छ, यो पक्षपात बन्द गरौँ फर all kinds of crime होइन। एन्ड आई थिङ्क आई एम स्टिल चेकिङ, वी आर अल स्टिल चेकिङ, but probably Nepal, just though Nepal has announced, I think it's September 9th, my date might be wrong, I'll give it to you later, as Anti-Acid Attack Day. We are the first country in the world to declare it. The only problem is government change, but the next government doesn't do it. Okay, so we make a list of it and Yes. then probably get together. And probably we've made history by nominating Bindavasini Kansakar, who's probably the world's first acid attack survivor as a lawmaker. We still, we're making sure that before we announce it, it is 100% sure. 100%. Right? But I think we've made history there. So हामी कहाँ चाहिँ अहिले हेर, in acid loss, rehabilitation, free healthcare, lifelong. Okay? Lifelong free healthcare, education if you're qualified. Right? And so we've got better laws than half the world. Because no country in the world, they provide medical treatment till a certain time. We are providing them lifelong medical treatment. Right? We've given them employment. So we've got the best law in the world. No, we are progressive. हाम्रो प्रब्लम चाहिँ के भने हामी राम्रो कुरालाई एप्रिसिएट गर्दैनौँ। सो मैले बारम्बार यही अहिले कन्भर्सेसनमै पनि रिएम्फसाइज गरेको कुरा के हो भने हाम्रो पोजिटिभिटी, हाम्रो एसेट, हाम्रो गहना हो एज अ समाज। आज बिन्दुवासिनी जी त्यहाँ हुनु भनेको हाम्रो पार्लियामेन्टको गहना हो। म एकदमै पोजिटिभ के छु भनेदेखि हाम्रो हिरोहरूलाई एप्रिसिएट गर्ने या हामी यो इन्क्लुजनको कुरामा इभन वुमन इन्क्लुजन मात्रै पनि भन्यो भने पनि सो हामी चाहिँ त्यो पक्षपाती त्यस्तो खालको चाहिँ एकदम अलिकति चाहिँ एकदम कलर भएको चाहिँ होइन। हामी एकदमै रिसेप्टिभ इन्क्लुजिभ समाज नै हो। हामी कहाँ समस्याहरू छन्, जस्तो अब छेउपडी नै भन्नु या हजुरको चाहिँ यो
गरिबीसँग रिलेटेड भएका चाहिँ कम्प्लेक्स सिचुएसन्सहरू भन्नु, तर कहाँ छैन त्यो कुरा, कहाँ छैन होइन। आज यो सबै कुराहरू हुँदाखेरि एसिड एट्याकमा जुन कन्ट्रिब्युसनले गभर्मेन्ट पोलिसी, ट्रिटमेन्ट अप्सन, रिहेबिलिटेसन, इन्क्लुजन यो सबै कुराहरू भइसकेको अवस्था छ, भइसकेको। आजको दिनमा हामी सायद काम गर्न बाँकी भएको एरिया चाहिँ प्रिभेन्सन जस्तो देखिन्छ र अब फन्ड पनि भयो, सरकारको पोलिसीले कभर गर्यो, प्रादेशिक अस्पताल या मेडिकल कलेजहरूमा चाहिँ सर्भिसेस भयो भने उज्जवल दाइको त क्याम्पेन सार्थक भयो नि त दाइ। अब त नेक्स्ट च्याप्टर त पोलिटिक्स नै हुनुपर्छ जस्तो लाग्छ। होइन, यहाँले जुन भन्नुभयो नि नेपालको समाज बुझ्ने हो भने यु सुड भिजिट अ बर्न हस्पिटल। आई लभ सुषमा कोइराला बर्न हस्पिटल बिकज इट लुक्स लाइक अ रिसोर्ट। हो, एकदम ब्युटिफुल छ। आई लुक एट इट इन अ भेरी डिफ्रेन्ट वे। एउटा मधेसको जल छ, एउटा चुरेको जल छ, एउटा पूर्वको जल छ, एउटा पश्चिमको जल छ। न जात मिल्छ, न भात मिल्छ, न भाषा मिल्छ, न केही मिल्छ, एउटा चिज मिल्छ, त्यो पीडा होइन। एन्ड इट ब्रिङ्स देम अल टुगेदर। सी द हार्मनी दे लिभ विथ। हामी हार्मनी खोज्नलाई राष्ट्रिय गान खोज्नु पर्दैन। इन पेन देयर इज हार्मनी, राइट। एउटा मधेसको बच्चालाई एउटा शेर्पाको आमाले लुक आफ्टर गरिदिन्छ, ऊ बजार गएर साडी किनुन्जेल। एउटा शेर्पाको बच्चालाई एउटा तेली साले हेरिदिन्छ होइन, एउटा नेवारको बच्चालाई त्यो किन याद गर्दैनौँ हो नि होइन। किनभने हामी वी आर ओभर अब्सेस्ड विथ आवर ओन थट्स। हामी यति नेगेटिभ छौँ धेरैजना। यो देशमा केही हुँदै हुँदैन, केही गर्नुहोस् न अनि न हुन्छ होइन। न आफू गर्नुहुन्छ, न गरेकोलाई प्रोत्साहन गर्नुहुन्छ र यो देशमा केही हुँदैन भन्नै छोड्नु हुँदैन। म चाहिँ आई बिलिभ everyone, you play your part to make a change. Exactly. A politician plays a part, a doctor plays a part, everyone. I will play my part. I don't know what change I'll make, but I'll make some change. Right? It is sad, we sit in a coffee shop, we call ourselves educated, we call ourselves affluent, and we say, "Khai yaar, yo mero deshma ta kehi hundai hundaina over a cup of coffee." Right? एउटा काम गरिदिउँ न, त्यो टी स्टलमा बसेर रोड साइडमा खाइदिउँ न, नेपालको चिया बिक्छ क्या पहिला त। गजब। यही कुरालाई राखेर डेफिनेटली हजुरले गरेको कन्ट्रिब्युसनको लागि म एज अ सिटिजन कृतज्ञ त छु नै, किनभने कसैलाई पनि केही कुरा पर्न सक्छ र हाम्रो ह्यान्डिक्याप भनेको आँखा अगाडि भइरहेको व्यथितिलाई हामीले एक्सेप्ट गर्नु भनेको हामी चाहिँ निरही हो। त्यो निरहीपनबाट निस्किनको लागि हजुर जस्तो हिरोहरू बेला बेलामा भइराख्नुपर्छ र सधैँ हुनुपर्छ। यो चाहिँ पडकास्ट चाहिँ हाम्रो लागि एउटा आर्काइभल हो। यो काम गरेको कुराको एउटा विस्तृत परिवारदेखि लिएर काम, योगदान, माइलस्टोन्स, नपुगेका कुराहरू सबै गरियो। सो हजुरलाई अगाडिका दिनहरूका लागि हामी शुभकामना भन्दै यो पडकास्ट आज सकाउँछौँ। एट द एन्ड I'll just say one sentence. In whatever I do, right, I have to thank my wife and my children who seldom see me and don't complain. Right? So my strength, everyone says ke ho, is a family that supports me. And hats off to my wife and children who don't complain of not having a normal husband or a normal father. No, you are absolutely normal because you have a lot of other responsibility which has been so important. Tara, I really want to know before we go, tell more about Bauju and your kids, what they are up to. My eldest daughter is a chiropractor. She's based in Sydney. My second one is a creature designer in graphic designing. My third one's just finishing her A-levels. And my wife is a very educated and independent woman. And I usually keep her away from my social life. Nice. Because what I do and a family, they're two distinct things. Right? But I'm extremely happy with my kids. I'm extremely grateful to my wife who understands me. Right? And because my work has no timings. So it's without understanding family, I couldn't have done what I've done. The one word that we close this podcast, a true social worker, को एउटा बिम्ब प्रतिबिम्ब हेर्ने हो भने हाम्रो अगाडि हुनुहुन्छ उज्जवल विक्रम थापा is a true social worker.
a champion and a hero for our society. And we close this podcast thanking you, your work, and everything that you do every day. Thank you so much. Thank you. Thank you so much.